त्यो संस्था यस्तो रहेछ 2022 सालदेखि अहिलेसम्म सधैँ चाहिँ अख्तियारले कागज लगिरहन्छ अरे, अनि त्यो भएकोले गर्दाखेरि त्यसमा चाहिँ अलिकति महालेखा परीक्षकज्यूकोबाट चाहिँ अलि कङ्क्रिट खालको निर्देशन विथ सर्टेन कन्डिसन चाहिँ गइदियो भने त्यो अडिटबाट हामी चाहिँ एक्जिट हुन सक्यौँ, किनभन्दा मभन्दा अगाडिकै अडिटर साथीको चाहिँ ब्यालेन्स सिटहरू फाइनल भइसकेका छैन, ती कन्स्टेन्टहरू त्यहाँ भएको म यहाँ जानकारी गराउन चाहन्छु। त्यसमा चाहिँ अलिकति महालेखा परीक्षकज्यूको लेभलबाट र ओआइजीको अफिसको लेभलबाट केही केही निर्देशनात्मक कोअर्डिनेसन चाहिँ आवश्यक परेको छ, यो भयो भने हामीले त्यसको अडिट सक्न सक्छौँ। अर्को चाहिँ संस्थानहरूमा हामीले देखेकोमा फाइनेन्सियल सेक्टरलाई अलिकति लो प्रोफाइलमै राखिने देखिएको छ, अब जस्तो इन्टरनल अडिटमा जाने फाइनेन्समा जाने भनेपछि त्यहाँ नर्मल्ली त्यति प्रायोरिटी जबमा पनि पर्दैन, त्यसले गर्दाखेरि तिनीहरूको जबलाई प्रायोरिटी पनि दिने र त्यो काम पनि चाँडै गराउने र लेखा परीक्षण चाँडै सम्पन्न गराउने भन्ने खालको चाहिँ वातावरण बनाउनु पर्ने देखिन्छ। अब हामीले पनि अघि शिलालजीले साउन 15 गते अडिट प्लानिङ दिनु भनेर भन्नुभएको छ, काम त हामीले सुरु गरिसक्यौँ हिजोदेखि नै, तर त्यहाँको वित्तीय विवरणको ड्राफ्ट रिपोर्टहरू चाहिँ ट्रायल ब्यालेन्सहरू चाहिँ अब साउन 15 आइदिएन भने हामीलाई अडिट प्लानिङ दिनलाई अलिकति गाह्रो हुन्छ। त्यो पनि हामी कामहरू गर्छौँ, तर के भने हाम्रो विभाग भनेको एउटा विज्ञको समूहको विभाग हो, होइन यस्तो विज्ञको समूहको विभागले यसलाई चाहिँ अलिकति वैज्ञानिक र व्यवहारिक हिसाबले हेऱ्यौँ भने हाम्रो कामहरू जसरी अघि हामीले कुरा गऱ्यौँ इफिसियन्सी इफेक्टिभनेस होइन इकोनोमी जुन भनेको थियौँ त्यसलाई चाहिँ हामी पूर्ण रूपले रूपान्तरण पनि गर्न सक्छौँ र यसको प्रभावकारिता पनि त्यसरी बढ्छ।